वेस्ट इंडीज जस्तों विश्व को दादा T20 फॉर्मेट को राजालाई नेपाली क्रिकेट को हितैषी मित्र टोली बच्चा देखी को अच्छा साथी पपुआ न्यूगिनी ले टक्कर दिएको छ। नेपाली टोली भन्दा पपुआ न्यूगिनी टोली अलिकति कमजोर नै आकलन गर्ने गरिन्छ विश्व जगत में। तर त्यही पपुआ न्यूगिनी टोली ले वेस्ट इंडीज जस्तों शक्तिशाली टोली को पसिना निकालिदिएको छ। अंतिम ओवरसम्म मुटु ढुकढुक हुने उक्त खेलमा पपुआ न्यूगिनीले सानो टार्गेटको खेलमा पनि उत्कृष्ट फाइट खेलेको थियो। पपुआ न्यूगिनी र वेस्ट इन्डिजको त्यो लडाईले सिधा रूपमा नेपाललाई नै फाइदा पुगेको छ। पपुआ न्यूगिनी जस्तो सानो टोलीले पनि वेस्ट इन्डिज जस्तो हात्ती टोलीको टाउकोमा चढेको देख्दा नेपाली खेलाडीहरूको मनोबलमा पनि वृद्धि हुन पुगेको छ। T20 खेलमा सानो ठुलो केही हुँदैन भनेर बुझेका नेपाली टोलीलाई पपुआ न्यूगिनीको उक्त प्रदर्शनबाट झनै खुलस्त हुने गरी बाटो देखाइदिएको छ। अरू एसोसिएट राष्ट्रहरू खेल्नलाई विश्वकपमा गएका होलान्, तर नेपाल भने यो पटक खेलाउनलाई विश्वकपमा गएको हो। विश्व स्तरमा नेपाली टोलीको योग्यता र क्षमताको आवाज बुलन्द भइरहेको बेला नेपालले ठुला ठुला टोलीहरूलाई क्रिकेट खेलाउनेछ भन्ने आकलन लगाउन सकिन्छ। नेपाली खेलाडीहरूको र नेपाली टोलीको विश्वभरि चौतर्फी रूपमा हाई हाईको हल्लाले नेदरल्यान्ड्स, बङ्गलादेश, श्रीलङ्का जस्ता मध्यम स्तरीय टोलीहरूले नेपालसँग खेल्नु अघि नै आदि हारिसकेका छन्। यता क्रिकेटको विश्वकपले विश्व तताइरहेको छ भने अर्कोतर्फ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाल तताइरहेका छन् पसिनाले उकुस मुकुस भएको यो गर्मीमा। त्यसैमाथि T20 विश्वकप र बालेन शाहको ताप झेल्न अब नेपाली दर्शकहरूलाई गाह्रो हुने भएको छ, किनभने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमालेका वरिष्ठ नेता केपी ओलीलाई आफ्नो फेसबुकको पोस्टबाट नराम्रो तरिकाले सेकिदिएका छन्। बालेन शाहले लेखेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनुहोला माननीय केपीज्यू। झापा गिरीबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरीबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरीबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्नो कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमै गिरीबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नुभएको हो भनेर धन्यवाद दिएका छन् बालेन्द्र शाहले आफ्नो फेसबुक पोस्ट मार्फत।